नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज मैले राखेको छु नेपाली कथानक चलचित्र साङ्लो फिल्मको 16 दिनको बक्स अफिस कलेक्सन र नेपाली कथानक चलचित्र सेन्टी भाइरसको पहिलो दिनको र दोस्रो दिनको बक्स अफिस कलेक्सन र कसले मार्यो पहिलो दिनमा बाजी, यसको विषयमा विशेष जानकारी गराउनेछु। साथै चलचित्र साङ्लो फिल्म कसरी आफ्नै घरमा बसेर हेर्ने, यसको विषयमा पनि विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। सुरु गरौँ नेपाली कथानक चलचित्र साङ्लो फिल्मबाट। नेपाली कथानक चलचित्र साङ्लो फिल्म माघ 24 गते शुक्रबारबाट देशभर प्रदर्शनमा आएको थियो। यो चलचित्रको निर्माण पनि विराज भट्टले गरेका हुन् भने यो चलचित्रको निर्देशन पनि विराज भट्टले नै गरेका हुन्। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको मुख्य भूमिकामा टाइगर स्टार, सुपर स्टार, एक्सन स्टार नायकी विराज भट्ट र पूर्व मिस नेपाल निकिता चण्डकको अभिनय रहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म लभ स्टोरी फुल एक्सनमा आधारित रहेको छ। यहाँलाई जानकारी गराउँ आदरणीय दर्शक, नेपाली कथानक चलचित्र साङ्लो फिल्मले मल्टिप्लेक्स हलहरूमा कम सोच पाएको थियो। कम सोच पाएका बावजुद पनि थुप्रै फिल्मको रेकर्डलाई चक्रचुर गर्दै नेपाली कथानक चलचित्र साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ। यहाँलाई जानकारी गराउँ आदरणीय दर्शक, नेपाली कथानक चलचित्र साङ्लो फिल्मले ओपनिङ डेमा 60 लाखको हारेमा बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी दोस्रो दिन सार्वजनिक बिदाको दिन नेपाली कथानक चलचित्र साङ्लो फिल्मले 1,10,00,000 हारेमा बक्स अफिस कलेक्सन गर्न सफल रहेको थियो। यसै गरी आज 16 दिन पार गरिसकेको छ। 16 दिनमा नेपाली कथानक चलचित्र साङ्लो फिल्मले लगभग 6,00,000 हारेमा बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन मिलाएर हेर्ने हो भने 7,30,00,000 हारेमा बक्स अफिस कलेक्सन भइसकेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ। यहाँलाई जानकारी गराउँ आदरणीय दर्शक, अब पनि तपाईँहरू नेपाली कथानक चलचित्र साङ्लो फिल्म घरमै बसेर आनन्द लिन सक्नुहुन्छ। यदि तपाईँहरूको घर नजिकै हलहरूको सुविधा छैन, तपाईँहरूले नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई हेर्न पाउनु भएको छैन भने अब पनि तपाईँहरू डिसमको सिनेमा घर च्यानल नम्बर 888 तपाईँहरू प्रतिशोध 200 तिरेर सहपरिवार बसेर आनन्द लिन सक्नुहुन्छ। हजुर आदरणीय दर्शक, नेपाली कथानक चलचित्र साङ्लो फिल्म डिसमको सिनेमा घर च्यानल नम्बर 888 आइसकेको छ। हिजो शुभरात्रिको अवसर पारेर नेपाली कथानक चलचित्र साङ्लो फिल्म आइसकेको छ। तपाईँहरू हेर्न भने नभुल्नुहोला। यो वर्षको बहुप्रतीक्षित चलचित्रको रूपमा लिएको थियो नेपाली कथानक चलचित्र सेन्टी भाइरसलाई। आदरणीय दर्शक, नेपाली कथानक चलचित्र सेन्टी भाइरस हिजो महाशिवरात्रिको अवसर पारेर देशभर प्रदर्शनमा आएको थियो। नेपाली कथानक चलचित्र सेन्टी भाइरसको कथा लेखन भने कुमार कटेल जिक्री र दीपक आचार्य काकुले लेखेका हुन्। यहाँलाई जानकारी गरौँ, नेपाली कथानक चलचित्र सेन्टी भाइरस सोसल ड्रामा कमेडी र बन्दै गरेको क्रिकेट रङ्गशालासँग सम्बन्धित रहेको छ। यो चलचित्रको डाइरेक्सन भने रामबाबु गुरुङले गरेका हुन् भने यो चलचित्रको मुख्य भूमिकामा सीताराम कटेल, धुर्मुस, कुञ्जना घिमिरे, सुन्तली, दयाहाङ राई, ओलसम विक्रम राई, बुद्धि तामाङ, सन्दीप छेत्री लगायतका आदि कलाकारहरूको अभिनय रहेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले जबरजस्त बक्स अफिस कलेक्सन गरिरहेको छ, हाउसफुलको व्यापार गरिरहेको छ। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक, नेपाली कथानक चलचित्र सेन्टी भाइरसलाई समीक्षकहरूले आउट अफ 3.5 स्टारको रेटिङ दिएका छन्। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले हिजो शुक्रबार ओपनिङ डेमा महाशिवरात्रिको दिनमा यो चलचित्रले 1,12,00,000 हारेमा बक्स अफिस कलेक्सन गरिसकेको छ। हजुर दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ, नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज दोस्रो दिन शनिबारको दिन यो चलचित्रको बक्स अफिस कलेक्सनमा वृद्धि आउने देखिरहेको छ। आज यो चलचित्रको बक्स अफिस कलेक्सन भने 1,30,00,000 हारेमा हुने सम्भावना रहेको छ। हजुर आदरणीय दर्शक, यसको मुख्य कारण बन्दै गरेको क्रिकेट रङ्गशाला नै हो। नेपाली कथानक चलचित्र सेन्टी भाइरसको 50% नाफा बन्दै गरेको क्रिकेट रङ्गशालालाई सहयोग गर्ने सीताराम कटेल धुर्मुसले जानकारी गराएका थिए। यो कारणले पनि नेपाली कथानक चलचित्र सेन्टी भाइरस हेर्नको लागि दर्शकहरूको ओइरो लागिरहेको छ। हजुर आदरणीय दर्शक, अब पनि कुरा गरौँ नेपाली कथानक चलचित्र साङ्लो फिल्म र सेन्टी भाइरसको। हजुर आदरणीय दर्शक, नेपाली कथानक चलचित्र सेन्टी भाइरसले चलचित्र साङ्लो फिल्मलाई पछि पार्दै बाजी मारिसकेको छ। हजुर आदरणीय दर्शक,
छौँ। नेपाली कथानक चलचित्र सेन्डी भाइरस अहिले नेपालका हलहरूमा छाइरहेको छ। हजुर दर्शक महानुभावहरू, तपाईँहरूले हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने नजिकको हलमा गएर हेर्न भन्ने नभुल्नुहोस्। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु, नमस्कार।